Halo Satiru, namaskar. Masa korsu tapi ada jati nih unun salah. Rata pada feri bani swagat sa, aja koyo miru noya vlog ma. आज चाहिँ उष्ण पनि छैन नानी पनि छैन सन्तोष पनि छैन म एक्लै छु है त्यही कारणले गर्दाखेरि म माथि खोलामा सिस्नु टिप्नुको लागि जान आटेको र जाँदै छु बाटोमा छु है र आज सिस्नु ल्याएर सिस्नु निंगुरेहरु खोजेर ल्याएर चाहिँ अर्गानिक अलिक अर्गानिक खाने इच्छा भयो त्यो कारणले गर्दाखेरि है आलु खादा खादा वाक्कै भयो सिस्नु चाहिँ एकदमै के हुन्छ भन्ने देखिनला यसमा यो चाहिँ अर्गानिक दवाई पनि हो हाई प्रेसर को लागि है लो प्रेसर ले खायो भने चाहिँ अब अलिकति प्रेसर लो हुन्छ तर हाई प्रेसर ले चाहिँ यो खान सक्छ किनभने प्रेसर मेन्टेन गर्नको लागि धेरै जनाले सिस्नुलाई खान्छ है सिस्नुको चाहिँ फूल पनि मिठो हुन्छ तपाईहरु गाउँबस्तीमा हुनुहुन्छ भने देखिनला तपाईहरुलाई थाहा छ र मैले त्यही टिप्नुको लागि चाहिँ गइराखेको छु खोलाको बाटो अपठ्यारो छ है र मैले चाहिँ सिस्नु टिप्नुको लागि पञ्जा सिक्कल अनि यो पनि बोकेको छु चिम्टा पनि र म तपाईहरुलाई देखाउने छु म चाहिँ आज चाहिँ पातले सिस्नु टिप्नुको लागि गइराखेको छु सिस्नु धेरै प्रकारको हुन्छ है घरिया सिस्नु भाङ्रे सिस्नु पातले सिस्नु पातले चाहिँ अलिक तितो तितो हुन्छ तर दामी हुन्छ त्यो चाहिँ भाङ्रे घरियाहरु भन्दाखेरि मलाई चाहिँ त्यो सारै मन पर्छ त्यही कारणले गर्दाखेरि यहाँ झोला भित्र सामानहरु पनि छ त्यही टिप्नको लागि त्यो बोकेर म जाँदै छु अहिले म खोला आइपुगेको छु है खोलाको बाटो उकालो जाँदै छु र माथि सिस्नु टिप्ने जग्गामा पुगेर म देखाउने छु तपाईहरुलाई कुन कस्तो खालको सिस्नु रहेछ है कतिको राम्रो हुँदोरहेछ भनेर ल पहिला सानोमा हामी यो खोलामा चाहिँ झिङ्गे गडेला एकदमै मार्थ्यौं हो त्यस्तो ठूलो खोला त छैन तर पनि झिङ्गे गडेला चाहिँ एकदमै पाउँथ्यो त्यही कारणले गर्दाखेरि हामी सन्तोष म पार्टनर थियो सानोमा है बदमास गर्नुमा चाहिँ पार्टनरै हो र यहाँनिर खोलामा चाहिँ आएर चाहिँ रातिसम्म झिङ्गे गडेला खोज्थ्यौँ हामी आज त्यही याद आयो मलाई यो खोला देख्दाखेरि है धेरै समयबाट आएको यहाँनिर एउटा दह छ दह भन्दा पनि एउटा कुवा रहेछ सानो र यो देख्दाखेरि चाहिँ मलाई पहिलाको याद आयो यतिको चाहिँ हामीले भेट्नु हुन्थेन खोलामा जाँदाखेरि यतिको दह भेट्यो भनेदेखिलाई चाहिँ पौडी खेल्नु पसिहाल्थ्यो हामी दुईजना हो अहिले त अब हाँसुर छ है सम्झिँदाखेरि तर त्यतिखेर सानोमा चाहिँ अब गऱ्यो जिन्दगी जियो है खोला भेट्नु नहुने खोला देख्नु नहुने कुदिहाल्थेँ हामी र अहिले चाहिँ म सिस्नु टिप्ने जग्गामा आइपुगेँ है र यहाँसम्म आइपुग्दाखेरि गरम गरम पनि भयो र यहाँनिर बिसाइरहेको छु र मैले मेरो यो झोलाभित्र चाहिँ के ल्याएको छु भनेर म तपाईँहरूलाई देखाइरहेको छु है सबसे पहिला चाहिँ पन्जा छ पन्जा बिना सिस्नु टिप्नु सक्दैन है हातमा चिल छ त्यहाँदेखि पक्रिनुको लागि यो चिम्टा छ यो चिम्टा है त्यहाँदेखि काट्नुको लागि सिक्कल यो सामान छ त्यहाँबाट हाल्नुको लागि यो झोला ल्याएको छु साथमा यहाँनिर अहिले एकछिनमा जाडो हुन्छ भनेर जम्पर पनि ल्याएर आएको छु र अब ऊ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ
यहाँ निर सिस्नु छ र म तपाईहरुलाई देखाइराखेको छु। र अहिले चाहिँ सिस्नु टिपि सकेर सिस्नुको झोला उपर राखि राखेर म निंगुरे टिप्नु जादैछु। निंगुरे पनि यहाँ निर पुरा पाउँछ हो। र निंगुरे र आलु चाहिँ एकदमै दामी हुन्छ। अलिकति पिरो पिरो बनाउनु पर्छ हो। अन्त त्यही टिप्नुको लागि चाहिँ म जादैछु। यहाँ निर तपाईहरु हेर्दै गर्नुस्। निंगुरे पनि एकदमै दामी छ। यो पाखा भरि निंगुरे उम्रेको रहेछ। त्यो चाहिँ म अब टिपेर लानेवाला छु। म टिपिसकेर तपाईँहरूलाई देखाउँदैछु। र अब चाहिँ म घरतिर लागिराखेको छु। घरमा गएर आमाले मलाई दाउरा बोक्न सकाइदे भन्दै थियो र उहाँले काट्दै होला। म त्यो दाउरा अब गएर बोक्न सकाइदिने हो। अहिले चाहिँ घर आइपुगेर सिस्नु यहाँनिर सिसामा पनि फिँजाइयो है। पातले सिस्नु अनि यहाँनिर निङ्गुरो पनि ल्याएको छु। निंगुरो पनि यहाँनिर राखिरहेको छु। र आमा चाहिँ यहाँनिर डुकुको अचार बनाउनुको लागि डुकु खेलाउनु हुँदो रहेछ। डुकु पनि छ यहाँनिर। यसरी काटेर घाममा सुकाएर चाहिँ मसलाहरू लगाएर यसलाई अचार बनायो भने एकदम दामी हुन्छ। आमाले यहाँनिर त्यो काम गर्नुहुँदैछ। यहाँनिर सिस्नु पनि सुकाइराखेको छ। किराहरू भएको छ घाममा है। र निंगुरो पनि यहाँनिर राखेको छु ल। र अहिले चाहिँ बाँदर आएको कारणले गर्दाखेरि आमा चाहिँ दाउरा ल्याउनुको लागि जानु पाएन रहेछ हो। त्यही कारण म चाहिँ यहाँनिर डोको बोकेर त्यो दाउरा ल्याउनुको लागि गइराखेको छु। दाउरा पनि काटेर र बोकेर पनि ल्याउनु पर्ने त्यो कारणले गर्दाखेरि जाँदैछु ल। र यहाँनिर चाहिँ दाउरा छ, यो रुख छ है, त्यहाँनिर पनि छ एउटा। र त्यो दुईवटा रुख चाहिँ काटेर डोकोमा हालेर लानुपर्ने। फिलहाल चाहिँ दाउरा काटेर सके लगभग यति भएको छ हो। दुईवटा मुढा छ यहाँनिर ठुल्ठुलो, त्यो चाहिँ भारीतिर ल्याउनु आउँछु। र अब चाहिँ यसलाई भारी लगाएर लानुपर्ने। यो लगेर माथि घरमा गएर भेट्छु है म तपाईँहरूलाई ल। र अहिले चाहिँ म घर आइपुगेँ। बिसाइरहेको छु घरमा आएर। चिया पाक्दैछ। अब चियासिया खानुपर्छ, खाजा साजा खानुपर्छ। घाम लागिरहेको छ एकदमै मजाले है। र दिन एकदमै खुल्दैछ आजकल। दुई तिन दिन भयो र एकदमै राम्रो भइराखेको छ। दाउराहरू ल्याउँदै सुकाउनु पनि सुविस्ता भइराखेको छ। अगाडिपट्टि चाहिँ हिमाल हुनुपर्ने, तर हिमाल चाहिँ छैन है, चिया पाकेको रहेछ। त्यही कारण पारी मूलपालाको भित्ता देखाएर चिया खाँदैछु डाँडा काँडा हेर्दै। अहिले चाहिँ सिस्नु केलाएर पनि तयारी भयो र यतापट्टि निंगुरे पनि तयारी भएको छ। र अब यसलाई चाहिँ पकाउने छ। सिस्नुलाई चाहिँ लसुन एकदमै इम्पोर्टेन्ट हो। मसला नै यसको लसुन हो। र पकाउँदाखेरि चाहिँ लसुन हाल्नु नै पर्छ। यसमा चाहिँ प्याज तेल लगाएर पकायो भनेदेखिलाई पनि यो चाहिँ नेचुरल फ्लेभर नै यसको चाहिँ मिठो हुन्छ। फिलहाल चाहिँ म बाख्राकोटमा आइरहेको छु। किन भन्दाखेरि चाहिँ आमाले गुन्द्रुकको लागि साग सुकाउनु भएको रहेछ। अब रात पर्दैछ है, त्यो उठाउनु भनेर उहाँले भन्नुभयो। त्यही कारण म यहाँनिर साग उठाउन आइ
आइराको छु डोको लिएर र साग चाहिँ यहाँ निर यस्तो प्रकारले छ सुकाएको छ आज दिउँसोको घाममा है अब यसलाई उठाएर चाहिँ यसमा हालेर चाहिँ लानु पर्ने डुकुको अचार आमाले बनाउनु भएको अहिले डुकु अदुवा यसमा तेल खोर्सानी अन्त तोरी पनि छ यो सबै मिक्स गरेर चाहिँ यस्तो बनाएको छ यो साचेर राखेर खाँदा पनि हुन्छ एकदमै दामी अघि काट्दै गरेको डुकुको अचार चाहिँ यो हो ल सिस्नु पाकेर एकदम तयारी छ आमाले पकाउनु भएको अनि यहाँ साथमा निंगुरो पनि छ कराई चाहिँ नहेर्नुस् है निंगुरो मात्रै हेर्नुस् हो पाकेको छ यहाँनिर अचार पनि छ मिसुको र अब यो तीनवटा र भात चाहिँ खानुपर्छ आज दिनभरिको काम गरेर थाकेको अवस्थामा यो चाहिँ हामी मजाले अहिले बसेर खान्छौँ हुन्छ थ्याङ्क यू भेरी मच तपाईँहरूलाई यहाँसम्म यो भिडियोलाई हेरिदिनु भएको लागि र आजको ब्लगलाई म यहीँनिर अन्त गरिराखेको छु आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भनेर मन पऱ्यो भनेदेखिलाई लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनुहोस् र अब हामी भेट्नेछौँ अर्को एउटा यस्तै रोचक ब्लगमा त्यति बेलासम्मको लागि स्टे सेफ स्टे ट्युन्ड अनि तपाईँहरू सबैलाई बाई बाई